नमस्कार। सोमबार भगवान भोलेनाथको बार। सोमबार व्रत बस्ने धेरै व्रतालुहरूले सोमबारको व्रत कथाको बारेमा सुन्न खोज्नु भएको छ। आज हामी तपाईलाई सुनाउनेछौँ सोमबारको व्रत कथा। आउनुहोस् आरम्भ गरौँ। अशुपति प्रदेशमा भगवान शङ्करको सुनको ठूलो मन्दिर थियो। त्यो मन्दिरको पुजारी ज्यादै ध्रुत र नशेबाज थिए। भगवानको दर्शनका लागि जो व्यक्ति मन्दिरमा आउँथे तिनलाई पहिले नशाले युक्त चीज खुवाउँथे र तिनको सब पैसा लुटेर लिन्थे। यस किसिमबाट नित्य ऊ पाप कर्ममा तल्लिन्थ्यो। एक दिन रातको समय भगवान शङ्कर र पार्वती घुम्न निक्लनुभयो। जब पुजारीको यस्तो खराब आचरण देख्नुभयो तब पार्वती रिसाएर भन्नुभयो, हे नीच, तैँले मेरो पूजा जप तप त्यागेर पाप कर्म सुरु गरिस्, तसर्थ त कोडी भएर रहेस् भनी श्राप दिएपछि पुजारीलाई कोड रोगले छोयो। जब पुजारी दुखी भएर रुन कराउन लाग्यो तब भगवानको कृपाबाट देवाङ्गनाहरू पनि पुजारीको यस्तो दशा हेर्न आए र भने, कसरी तिम्रो यो हालत भयो? पुजारीले डाको छोडी रोई यी सबै हाल बतायो। पुजारीमाथि दया आएर देवाङ्गनाहरूले भने, हामी तिमीलाई एउटा उपाय बताइदिन्छौँ, तिमी ध्यान दिएर सुन। 16 सोमबारको व्रत गर्नाले तिम्रो यो रोग ठिक हुन्छ, मुक्ति पाउँछौ। कुनै एक सोमबारबाट व्रत आरम्भ गर। पहिले स्नान गरी पवित्र वस्त्र धारण गर। आफ्नो गच्छे अनुसार दान पुण्य गर। फेरि आधा किलो गहुँको पिठो घिउमा भुटेर चूरण बनाऊ अनि भगवान शङ्करको माटोको मूर्ति बनाऊ। जब मूर्ति बन्दछ तब पूजा विधि अनुसार राम्ररी स्नान गर्नु, पूजा गर्नु, चामलको पुवा फल आदि चढाउनु, फेरि दण्डवत गरी परिक्रमा गर्नु। त्यसपछि फेरि गहुँको एक भाग चूरण भगवान शङ्करको चरणमा अर्पण गरी, हे प्रभु, हजुरले यसपटक मेरो उद्धार गरिदिनुहोस्। अब म कान समातेर क्रिया खाएर प्रतिज्ञा गर्दछु कि यस उपरान्त कहिले पनि पाप गर्दिन र ओम नमः शिवाय मन्त्र 1 माला जप प्रतिदिन गर्नेछु। शिवजीको प्रतिमा जलमा विसर्जन गरी प्रतिमा विसर्जन पछि स्नान गर्नु र बाँकी रहेको गहुँको चुरलाई 2 भाग लगाउनु। 1 भाग साँढेलाई खुवाउनु, 1 भाग एकान्तमा बसेर आफै खानु। यस प्रकार जब 16 सोमबार व्रत गरिसकेपछि 17औं सोमबारको पहिलो भन्दा 10 गुणा गहुँको चूरण बनाउनु। उमा महेश्वरको पूजा गरिसकेपछि ब्राह्मण र गरिब तथा ससाना बच्चाहरूलाई भोजन गराउनु। यसपछि ब्राह्मण र ससाना बच्चाहरूलाई बाँडिदिनु र आफू पनि खानु। हे पुजारी, यस किसिमको पूजा गरी व्रत बसी ब्राह्मण र गरिब ससाना बच्चाहरूलाई खुवाएमा सधैँ पुरुष तथा स्त्रीहरूको शारीरिक कष्ट हटेर जान्छ। तत्पश्चात सुख, शान्ति, धन तथा सन्तानको वृद्धि हुन्छ, सबै इच्छाहरू पुरा हुन्छ र मुक्ति मिल्दछ। तर एक कुरा याद राख्नु पर्दछ, यो ध्यान दिएर सुन। अब एक भक्त भएर कतै मन नलगाई 17 सोमबारको व्रत कुनै झैझमेला नलागी गर्नु। यसबीचमा कसैसँग झगडा गर्यौ भने, ठुलो बोल्यौ भने, कसैमाथि पाप दृष्टि राख्यौ भने, जुठो मुखले सुत्यौ भने, कसैलाई पनि दुःख दियौ भने, अर्काले लगाएको दोष ग्रहण गर्यौ भने, इत्यादि मध्ये कुनै न कुनै एक मात्र गल्ती भएमा पनि उसले सुखको सट्टा दुःख पायो, उसको व्रतको फल पनि निष्फल हुनेछ। यसरी देवाङ्गनहरूले उपदेश दिएर अन्तर्ध्यान भए र पुजारीले शान्तिका साथ पवित्र विचार लिएर 16 सोमबारको विधिपूर्वक व्रत राखे। यस व्रतको प्रभावले पुजारीको कोड रोग हट्दै गयो। अति सुन्दर तेजिलो शरीर भयो र हर तरहको सुख प्राप्त हुन गयो। एक दिन एक अत्यन्त निर्धन र दुखी ब्राह्मण पुजारी भएको ठाउँमा आएर भन्न लागे, महाराज, म अत्यन्त दुखी छु, हजुरको सेवामा आएको छु, हजुरले मेरो सहायता गरिदिनुहोस्। यसपछि त्यस ब्राह्मणले भने बाँकी सबै कुरा सुनायो। त्यसपछि पुजारीले पहिले त खुबै रिसाएर गाली गर्यो, नभन्नु भन्यो। जब ती गरिब ब्राह्मण र ज्यादै डराए तब ती पुजारीले भन्न थाले, हेर भाइ, पहिले म पनि तिमी जस्तै थिएँ, अत्यन्त दुखी थिएँ, रात दिन नशामा व्यस्त थिएँ, पाप कर्ममा नै लागिरहन्थे। तर सोमबारको व्रत गरेपछि मेरो दशा बदलियो र विचार पनि बदलियो। अन्ततः तिमीलाई जुन प्रकारले सम्झाउँदैछु त्यसको प्रकार विधिपूर्वक व्रत गर, भगवान सबै तिम्रो दुःख हटाइदिनुहुनेछ। गरिब ब्राह्मण पुजारीको आदेश पाएर आफ्नो घर फर्केर विधिपूर्वक सोमबारको 16 व्रत सुरु गरे। त्यसपछि उनी एक दिन कुनै कामले सहर गए। त्यहाँ रूपवती एउटा साक्षात् लक्ष्मी स्वरूप राजकुमारीको स्वयंवर हुन लागेको थियो। राजाले घोषणा गरिराखेका थिए, मेरो अथिनीले जुन व्यक्तिको गालामा माला लगाइदिन्छे उसैका साथ राजकुमारीको विवाह गरी आधा राजपाठ दिनेछु। ब्राह्मण पनि तमसा हेर्ने विचारले राजमहलमा पुगे। अब भगवानको लीला हेरौँ। राजाको हथिनीले सुडमा माला लिएर त्यसै ब्राह्मणको गलामा लगाइदिए, उसलाई प्रणाम गरी राजाले आफ्नो प्रतिज्ञा अनुसार राजकुमारीको विवाह त्यस ब्राह्मणका साथ गराइदिए र राजपाठ पनि उनीलाई दिए।
ब्राह्मण फेरि सुखपूर्वक आफ्नो जीवन व्यतीत गर्न लागे, भगवानको पूजामा लीन रहन लागे। एक दिन राजकुमारीले आफ्नो पतिसँग सोधिन्, प्राणनाथ, हजुरले कुन यस्तो पुण्य गर्नुभएको थियो र राजपाटका साथ यत्तिको सुख प्राप्त गर्नुभएको हो? तब ब्राह्मणले आफ्नो सबै वृत्तान्त सुनाए। यो सुनेपछि राजकुमारीले पनि 16 सोमबारको व्रत गरिन् र 15 पाथी गहुँको चूरण प्रसाद गरिबहरूलाई बाँडिदिन्। यो 16 व्रतको प्रभाव यस्तो भयो कि भगवानले एक अति रूपवान, बलवान, भाग्यवान, सम्पूर्ण युगले युक्त पुत्र प्रदान गर्नुभयो। ब्राह्मणले ज्योतिषहरूलाई बोलाएर बालकको कुण्डली बनाउन लगाए। उनीहरूले बताए कि यो बालकको ग्रह ज्यादै प्रबल छ। यो बालक चक्रवर्ती राजा होला र सबै राजा महाराजा यिनको अगाडि शिर झुकाउनेछन्। यो सुनेर ब्राह्मण र राजकुमारी ज्यादै प्रसन्न भए। जब राजकुमार ठुलो भए तब उनलाई 16 सोमबारको व्रत गर्न लगाइन्। राजकुमारले व्रत सकेपछि प्रतिज्ञा गरे कि प्रभु, मेरो राज्यमा प्रजा सुखपूर्ण रहन्, मेरो यही कामना छ। केही समयपछि विदर्भ देशका राजाले छोरी विवाह गराइदिए। दहेजमा आफ्नो सारा राजपाट पनि दिए। यस किसिमबाट ती ब्राह्मण कुमार सारा भारतवर्षका राजा भए। बाँकी सब राजा ती राजकुमारको अधीनमा हुन गए। ठुला ठुला विद्वान ब्राह्मण पनि त्यस राज्यमा 24 घण्टा कथा कीर्तन गर्दै थिए। गरिब धनी सबै सुखी थिए, कसैलाई कुनै प्रकारको कष्ट थिएन। धेरै समयपछि राजकुमारको पिता माता वृद्धावस्थामा पुगे। त्यसपछि राजपाट राजकुमारलाई सुम्पेर भगवत भजन कीर्तन आदिको लागि वनमा गए। जब राजकुमार आफ्ना पिता माता वनतर्फ गएपछि ज्यादै दुखी भएर दिनरात शिवजीको पूजा गर्न लागे। तब उनले रानीसँग पनि भने कि तिमी मेरो साथ भगवान शङ्करको पूजा गर्ने गर। यस कुरामा रानी ज्यादै रिसाएर राजकुमारसँग भनिन्, तपाईलाई के कुराको कमी छ र बेकार आफ्नो समय बर्बाद गरिरहनु भएको छ? तपाईँ टाढा टाढाका राज्यलाई विजय गर्नुहोस्, जङ्गल गएर शिकार खेल्नुहोस्। यो पूजापाठ भनेको त साधु सन्तहरूको काम हो। मलाई पूजापाठ बिल्कुलै मन परेको छैन। यी कुरा सबै बन्द गरिदिनुहोस्। राजकुमारले आफ्नो पत्नीको कुरा सुनेको नसुने गरेर चुप बसेर भगवान शङ्करको पूजाका लागि जानुभयो। राति स्वप्नमा भगवानले उसलाई दुःख दिई भन्नुभयो, हे पुत्र, तिमी आफ्नो पत्नीलाई तुरन्त घरबाट निकालिदेऊ, अन्यथा दुःख पाउनेछौ। प्रातःकाल राजाले आफ्नो मन्त्रीमण्डललाई बोलाएर स्वप्नको सम्पूर्ण विवरण सुनाए। सबै कुरा सुनेपछि मन्त्रीले भन्न लागे, महाराज, रानीलाई शीघ्र वनवास पठाइदिनुहोस्। सर्वसम्मतिबाट राजाले रानीलाई वनवास पठाए। रानी वनमा यत्रतत्र घुम्न लागिन्। उनलाई भोक प्यासले ज्यादै सतायो। उनले ज्यादै कष्ट भोग्नु पर्यो। गर्मी, सर्दी र भरतासले पनि उनलाई ज्यादै कष्ट भोग्नु पर्यो। एक दिन एक धोबीसँग भेट भयो। सबै कुरा थाहा पाएपछि उसलाई दया आयो। उसलाई आफ्ना घरमा लिएर गयो। धोबिनीले दुवैलाई बेस्करी पिटेर घरबाट निकालिदिए। एक साधुले रानीलाई भेट्यो। ज्यादै दुःख कष्ट पाएको यस्तो हालत देखेर ज्यादै दया लाग्यो। उसले भगवान शङ्करसँग प्रार्थना गर्यो, हे भोलेनाथ, शङ्करदेव, संसारको कल्याण गर्ने हे महाराज, यस स्त्रीले अपराध गरेकोमा क्षमा गरिदिनुहोस्। यसलाई आफूले अपराध गरेकोमा पछुताउ भइरहेछ। यसपछि ती साधुले रानीलाई 16 सोमबारको व्रत गराए। जब भगवान शङ्करले राजालाई स्वप्नमा दर्शन दिए तब रानीलाई जङ्गलबाट फिर्ता लिएर आउन मानिसहरूलाई पठाए। यसपछि राजा रानी दुवै तबसम्म जीवित रहे, तबसम्म सधैँ 16 सोमबारको व्रत गर्दै रहे। जो कोही व्यक्ति प्रेम सहित श्री शङ्करजीको पूजा गरी 16 सोमबारको व्रत गर्दछ, ऊ यस लोकमा सुख पाएर अन्तमा स्वर्गलोकको अधिकारी हुनेछ। दर्शकबिन, हामीले तपाईलाई सोमबारको व्रत कथा सुनायौँ। 16 सोमबारको व्रत गर्नाले पाउने पुण्य तपाईले थाहा पाइहाल्नुभयो। श्रद्धालु भक्तजनहरू, तपाईले यो सोमबारको व्रत कथा सुनिसकेपछि तपाईलाई सोमबारको व्रत विधिबारे यदि जान्न मन लाग्यो, व्रत गर्ने सोच राख्नुभयो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हाम्रो च्यानलमा सोमबारको व्रत विधिका बारेमा पनि भनेका छौँ। हवस् त, नमस्कार।